गएको तिन महिनामा चिनदेखि युरोप अमेरिका अस्ट्रेलिया र भारतसम्मै फैलिएको कोरोना सङ्क्रमणबाट हजारौँको ज्यान गइसकेको छ यसको सङ्क्रमणले भन्दा आशंका र चिन्ताले नेपालीलाई पनि त्रसित बनाएको छ हालसम्म नेपालमा कसैमा पनि कोरोना सङ्क्रमण देखिएको छैन तर जति बेला पनि देखिन सक्ने भन्दै सजगता अप्नाउन विश्व स्वास्थ्य सङ्गठनले समेत चेतावनी दिएको छ यति बेला सङ्ग्रह प्रदेश सरकारले कोरोना सङ्क्रमण भित्रिन नदिन विभिन्न तयारी थालेको छ कोरोना सङ्क्रमण फैलिन नदिन सरकारबाट जे जस्ता प्रयास भए पनि स्वयं नागरिक नै संयमता अप्नाउनु पर्ने कर्णाली प्रदेश अस्पतालका डाक्टर केन पौडेलको भनाइ छ नागरिकलाई स्व निगरानीमा रहन आग्रह गर्दै डाक्टर पौडेलले रोकथाम गर्नुको विकल्प नभएको बताउनु भयो बुझाइभन्दा सन्तास धेरै छ सन्तास एउटा लेभलमा आवश्यक पनि छ तर धेरै हात्ती हाल्नुपर्ने झन् चाहिँ हामी भन्छौँ सजग हुनुपर्ने अवस्था तुरन्त नहात्ती हाल्नुपर्ने र कोरोना आइ नै हाले पनि सजग भएर बस्ने र नहात्तिने चाहिँ मुख्य म भन्न चाहन्छु अबसँग टेक्नोलोजी प्रविधि विदेशीहरू जस्तो त्यस्तो हाइटेक छैनौँ हामी प्रविधिमा जे भने पनि बाहिर जे कुरा गरे भने प्रविधिमा उनीहरू सरह हामी पुग्न सक्दैनौँ भनेपछि अब यस्तो अवस्थामा हाम्रो लागि रोकथामै महत्त्वपूर्ण कुरा भयो रोकथाममा दुई तिनवटा कुराहरू सबैजनाले क्लियर कट बुझ्नु आवश्यक विश्व स्वास्थ्य सङ्गठनले भनेको कुरा अहिले साबुन पानीले दिनमा चार पाँच पटक छ पटक घन्टैमा आधी आधी घन्टामा हात धोए पनि हातमा रहेको फ्लू मौसमहरू गएको कि कोरोना लगायत अरू धेरै रोगहरूबाट जोगिन सके हातलाई नियमित धुने र अनुहारलाई सकेसम्म हातले नछुने गरे पनि धेरै हदसम्म रोकथाम गर्न सकिन्छ सा। दुईदेखि तिन मिटर टाढा बस्ने एकजना व्यक्तिबाट तिन मिटर टाढा अर्को व्यक्ति बस्यो भने त उसमा भबु कोरोना पनि सर्ने भएन नि त त्यो बिरामीमा त्यही भएर सोसियल डिस्टेन्सिङ गर्नको लागि चाहिँ सकेसम्म सा। भिडभाडमा नजाउँ प्लेनहरूमा सबैजना मान्छेहरू विदेशतिर देख्नु भएको छ खालीसँगले हवाईजहाजहरू किनकि आत्तिनु भएको छ मानिसहरू सर्छ कि भन्ने डर छ र सामानहरू किनमेल गर्न जाँदा पनि एकदम आवश्यक अवस्थामा मात्र जाउँ मास्क लगाएर जाउँ हातहरू फ्रिक्वेन्टली धोइरहौँ र सकेसम्म अरूको मान्छेको नजिकमा जाँदै नजानु नै यसको मुख्य रोकथामको उत्रो हुनसक्छ कोरोना भइहाले के गर्ने भन्ने बारे प्रदेश अस्पतालले तयार गरेको वर्किङ कमिटीका इन्चार्ज समेत रहनुभएका डाक्टर पौडेलले कोरोनाको सङ्क्रमण हुन नदिन र भइसकेपछि पनि सतर्कताका लागि अस्पतालले उच्च तयारी थालेको जानकारी दिनुभयो अस्पतालको नयाँ भवनमा पाँचवटा आइसोलेसन बेड तयारी अवस्थामा राखिएको र रा। क्वारेन्टाइनको समेत व्यवस्था गरिएको उहाँको भनाइ छ आइसोलेसन भन्छौँ हामी कोरोना लागिसकेको बिरामी अथवा शङ्का गरेको बिरामी आयो भने त्यो बिरामीलाई कहाँ राख्ने किनकि हस्पिटलमा सबै बिरामीसँगै अरू बिरामीसँगै राख्दाखेरि अरू बिरामीलाई कोरोना सर्ने सम्भावना हुन्छ त्यही भएर हामीले चाहिँ त्यस्तो छुट्टै एउटा हाम्रो नयाँ भवनमा छुट्टै अरू बिरामीहरू नजाने ठाउँमा छुट्टै हामीले पाँचवटा रुम नै एट्याच बाथरुम टोइलेट भएको पाँचवटा रुम हामीले तयारी अवस्थामा राखेका छौँ ताकि त्यो बिरामीहरू त्यहीँ आउनुहुन्छ र त्यसपछि हामी डक्टरहरू र अरू नर्सिङ स्टाफहरू सिफ्ट मिलाएर त्यहाँ चाहिँ उहाँहरूलाई त्यहाँ राखेर सेवा गर्छौँ र यो बाहेक अलिक धेरैजना आउनुभयो भने चाहिँ अझ हामीले स्पेसहरूमा हाम्रो नयाँ भवनको स्पेसहरूमा बिसवटा जतिको क्वारेन्टाइन वार्ड भनेर छुट्टै वार्ड पनि क्रिएट गरेर राखेका छौँ कडाले प्रदेश सरकारले कोरोना भाइरसको सङ्क्रमण हुन नदिन प्रदेशभित्रका पाँचवटा नाकामा आवश्यक बजेट र जनशक्तिसहित हेल्थ डेस्क राखिसकेको छ अहिले गरिएको कडाइले अब सङ्क्रमित व्यक्ति आउने सम्भावना न्यून बनाए पनि नेपालमै कोरोना सङ्क्रमण भएका विदेशी छन् कि छैनन् भन्नेतर्फ पनि सचेत हुन जरुरी छ